रिल्स भनेको छोटो छोटो भिडियो हुन्छ। तपाईले रिल्स बनाएर पैसा कमाउन सक्नुहुन्छ। तर आजको यो भिडियोमा म देखाउन गएको छु तपाईले रिल्स हेरेर वाच गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। पैसा कसरी कमाउन सक्नुहुन्छ, प्रोसेस के रहेको छ, सम्पूर्ण कुराहरू यो भिडियोमा म बताउन गएको छु। अन्तसम्म हेर्नु होला। ओके, नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। मन पर्छ भने यो भिडियोलाई लाइक गरिदिनुस्, शेयर गर्नुस्, आफ्नो विचार कमेन्टमा लेख्नुस् र यो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस्, किनभने यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ आजको विषयवस्तुमा। कुराकानी गर्दैछु रिल्सको छोटो छोटो भिडियोको। तपाईले रिल्स हेरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यसको लागि म यहाँलाई सबभन्दा पहिले मोबाइलमा देखाउन चाहन्छु र त्यसपछि चाहिँ त्यो रिल्स हेर्ने जुन तरिका रहेको छ त्यो कसरी इन्स्टल गर्ने त आफ्नो मोबाइलमा त्यो तरिका पनि बताउने छु। लागौँ मोबाइलको स्क्रिनमा। म यो एप्लिकेसनलाई ओपन गर्छु। ओके, ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ एप्लिकेसनको नाम रहेको छ मनी रिल्स वाच एन्ड अर्न। ओके, यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिले म तपाईलाई यो एप्लिकेसनमा मैले कति पैसा बनाएको छु डलर त्यो देख्न सक्नुहुन्छ। 0.10 डलर रहेको छ, यानी कि 10 सेन्ट रहेको छ। यहाँ तपाईले कोइन देख्न सक्नुहुन्छ हैन। कोइन बनाइसकेपछि यो कोइन चाहिँ कन्भर्ट हुन्छ यहाँ डलरमा। अब सबभन्दा कुरा आउँछ कोइन कसरी बनाउने त। कोइन बनाउनको लागि केही तरिकाहरू रहेको छ। जस्तै कि सबभन्दा पहिलो तरिका के रहेको छ भन्दाखेरि तपाईले अर्को यहाँ चाहिँ रिल्स हेर्नुपर्ने हुन्छ र आफै पोइन्ट बढ्छ। जस्तै र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पनि गर्नुपर्ने। कङ्ग्रेचुलेसन्स यु हेभ अर्न्ड एन एक्स्ट्रा कोइन रिवार्ड, यानी कि तपाईले 145 यहाँ चाहिँ कोइन प्राप्त गर्नुभएको छ भने यसलाई चाहिँ डबल गर्न सक्नुहुन्छ। डबल गर्नको लागि डबलमा टच गर्नु होला, अलिकति एड हेर्नुपर्ने हुन्छ। त्यस्तै नै फेरि स्वाइप गर्नु होला हैन। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ 25 प्लस भइसकेको छ। ओके, स्वाइप गर्नु होला, यसरी तपाईले पैसा बनाउन सक्नुहुन्छ। हेर्नुस् है 25 यसरी स्वाइप गर्दै जानु होला र तपाईले 25 कोइन बढाउँदै जानु होला र यसरी यो कोइन चाहिँ कन्भर्ट हुन्छ तपाईको डलरमा। हेर्दा हेर्दै साथीहरु यहाँ चाहिँ 10 सेन्ट थियो, अहिले 11 सेन्ट भइसकेको छ। यसरी तपाईले पनि कमाउन सक्नुहुन्छ यहाँ चाहिँ। अब अर्को तरिका के रहेको छ भन्दाखेरि यो त भयो स्वाइप गरेर हैन, हामीले रिललाई हेरेर चाहिँ कोइन बनाउने, कोइन बनाएर त्यो चाहिँ डलरमा कन्भर्ट हुन्छ। यो पहिलो तरिका रहेको छ। दोस्रो तरिका के थियो भने हामीले कमाएको कोइनलाई डबल गर्नको लागि डबलमा क्लिक गरेपछि हल्का प्रचार हेर्नुपर्ने हुन्छ र डबल हुन्छ। ओके, अर्को तरिका के रहेको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड यहाँ चाहिँ तपाईलाई आइकन देख्न सक्नुहुन्छ प्लस रहेको छ हैन, मानिसको जस्तो र प्लस। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो साथीलाई रेफरल लिंक पठाएर तपाईले चाहिँ कमाइ गर्न सक्नुहुन्छ हैन। देख्न सक्नुहुन्छ तपाईले एउटा साथीलाई तपाईले रेफरल लिंक पठाउनुहुन्छ भने तपाईको लिंकबाट जोइन हुन्छ भने तपाईले यहाँ 5000 यहाँ चाहिँ कोइन पाउन सक्नुहुन्छ। अर्को पनि बेनिफिट रहेको छ। हेर्नुस् है, तपाईको साथीले जति कमाउनुहुन्छ त्यसको 20% तपाईले पाउनुहुन्छ हैन। र अर्को कुरा के हुन्छ भने एउटा रेफरल बनाउनुहुन्छ भने त्यसमा तपाईले 0.03 सेन्ट तपाईले पाउनुहुन्छ। हेर्नुस् है, यो यति पाउनुहुन्छ तपाईले र यसरी तपाईलाई अर्निङ बढाउन सक्नुहुन्छ है। यो तेस्रो तरिका रहेको छ। पहिलो तरिका तपाईले रिल्सहरु हेर्नुस् हैन, स्वाइप गरेर तपाईले पोइन्ट पाउनुहुन्छ। दोस्रो तरिका तपाईले पाउनु भएको पोइन्टलाई तपाईले डबलमा क्लिक गरेपछि जस्तै तपाईले 50 पोइन्ट पाउनु भएको छ भने डबलमा क्लिक गर्दा 100 पाउनुहुन्छ कोइन हैन। र अर्को कुरा, र तपाईको रेफरल लिंकबाट कुनै पनि साथी जोइन हुनुभयो भने तपाईले बेनिफिट्स यसरी पाउन सक्नुहुन्छ। ओके, यहाँ देख्नुस् एकदम नै फाइदा रहेको छ। यो कमाउने तरिका रहेको छ। मैले थोरै समयमा 2-3 घण्टा खेलेर चाहिँ साथीहरु पक्कै पनि मैले यहाँ चाहिँ कोइन बनाएको छु। यो कुन एप्लिकेसन हो र यो एप्लिकेसनलाई कसरी आफ्नो मोबाइलमा इन्स्टल गर्न सकिन्छ हेर्नुस् है मोबाइलको स्क्रिनमा। यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। त्यो लिंकमा तपाईले क्लिक गर्नुभयो भने तपाईले यहाँ चाहिँ गुगल प्लेमा आउन सक्नुहुन्छ, गुगल प्ले स्टोरमा। र एप्लिकेसन यहाँ देख्न सक्नुहुन्छ गिभी शॉर्ट रिल्स एप हैन। यो एप्लिकेसनमा शॉर्ट्सहरु यानी कि रिल्सहरु तपाईले हेर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले यसरी पैसा कमाउन सक्नुहुन्छ। यो एप्लिकेसनको बारेमा तपाईले यहाँ चाहिँ हेर्नु होला। ओके, सम्पूर्ण कुराहरू र इन्स्टल गर्नु होला। यहाँ चाहिँ इन्स्टल बटनमा टच गर्नु होला र यो एप्लिकेसन धेरै ठुलो रहेको छैन, सानो रहेको छ। सबभन्दा पहिले त डाउनलोड गर्नु होला यो एप्लिकेसनलाई मोबाइलमा। यदि तपाई डाइरेक्ट गुगल प्ले स्टोरमा गएर यो एपलाई इन्स्टल गर्नुहुन्छ भने पैसा कमाउन सक्नुहुन्न। त्यसैकारणले गर्दाखेरि यो भिडियोको डिस्क्रिप्सनमा यो एप्लिकेसनको लिंक दिएको छु, डाउनलोड लिंक। त्यो लिंकमा क्लिक गरेर यहाँ चाहिँ गुगल प्ले स्टोरमा आउनु होला र यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। ओके, ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुरुको लोगो मनी रिल्स वाच एन्ड अर्न। रिल्सलाई हेरेर पैसा कमाउनुहोस्। अब चाहिँ हामीले साइन अप गर्नुपर्ने हुन्छ, एकाउन्ट बनाउनु पर्ने हुन्छ। साइन अपको लागि साइन अप विथ गुगल मा टच गर्नु होला। त्यसपछि यहाँ कन्टिन्यू गर्नु होला र तपाईको मोबाइलमा रहेको जति पनि जीमेल छ त्यो देखाउँछ। तपाईले यहाँ जीमेल छान्नु होला। म यो जीमेल छान्न गइरहेको छु, यसमा टच गर्छु। त्यसपछि यहाँ चाहिँ कन्टिन्यू गरिदिनुस्। कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ अब
लगइन भइरहेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मनी रिल्स ओसम इजन्ट इट ओके। अब यो एप्लिकेसन हाम्रो मोबाइलमा इन्स्टल भएर एकाउन्ट चाहिँ यसरी हामीले क्रिएट गर्न सक्छौँ। एकाउन्ट क्रिएट भइरहेको छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कन्ट्री छान्नुपर्ने हुन्छ साथीहरू, कन्ट्री छान्नु होला। ओके कन्ट्रीमा यहाँ चाहिँ म नेपाल छान्छु। ओके नेपाल यहाँ छान्छु। ओके त्यसपछि यहाँ चाहिँ चुज प्रिफर ल्याङ्ग्वेज इङ्ग्लिस नै रहेको छ, नेक्स्ट गर्नु होला। र त्यसपछि यहाँ चाहिँ इन्ट्रेस्ट छान्नु होला, तपाईँलाई केमा इन्ट्रेस्ट छ। जस्तै फुडमा इन्ट्रेस्ट छ भने हेल्थ एन्ड फिटनेस, स्पोर्ट होइन, पेट एन्ड एनिमल्स होइन, कमेडी है, तपाईँलाई जेमा छ, फ्याक्ट यहाँ नेचर होइन, तपाईँले डान्सिङ सबै छान्न सक्नुहुन्छ अथवा तपाईँलाई जुन मन लाग्छ छान्नुहोस्, इट डजन्ट म्याटर। छानिसकेर डन गरिदिनुहोस् होइन। ओके डन गरिसकेपछि यहाँ देख्नुहुन्छ वाच एन्ड अर्न आएको छ पहिलो स्टेप, यहाँ नेक्स्ट गरिदिनुहोस्, फेरि नेक्स्ट गरिदिनुहोस् होइन, ओके गरिदिनुहोस्। र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब ओके यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 3 सेन्ट पाइसक्नु भएको छ। किन भन्दाखेरि तपाईँले रेफरल लिङ्कबाट चाहिँ इन्स्टल गर्नुहुन्छ भने अब यहाँ चाहिँ यस आई एग्री गरिदिनुहोस्, इट डजन्ट म्याटर ओके। र साथीहरू देख्न सक्नुहुन्छ यो एप्लिकेसन ओपन भइसकेको छ र तपाईँको यहाँ देख्न सक्नुहुन्छ 33,000 कोइन तपाईँले पाइसक्नु भएको छ। र त्यो कोइन बापत तपाईँले यहाँ 3 सेन्ट पाइसक्नु भएको छ। किन भन्दाखेरि तपाईँले रेफरल लिङ्कबाट यो एकाउन्ट बनाउनु भयो। यदि तपाईँले डाइरेक्टै गुगल प्ले स्टोरमा गएर यो एप इन्स्टल गर्नु छ भने यो 3 सेन्ट पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि यो भिडियोको डिस्क्रिप्सनमा जानुहोस् र त्यहाँ लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गरेर यो एप्लिकेसन इन्स्टल गर्नुहोस् र एकाउन्ट बनाउनुहोस्। यसरी तपाईँले बोनसको रूपमा यो पाउनुहुन्छ। अब हेर्नुहोस् तपाईँले स्वाइप गर्दै जानुहोस्, हेर्नुहोस् है, स्वाइप गर्नुहोस्। स्वाइप गरेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ, हेर्नुहोस् है, स्वाइप गर्दै जानुहोस्, यसरी तपाईँले पोइन्ट पाउनुहुन्छ होइन। स्वाइप गर्दै जानुहोस्, इट डजन्ट म्याटर ओके। स्वाइप गर्दै जानुहोस् र तपाईँले पोइन्ट पाउनुहुन्छ ओके। अर्को कुरा के रहेको छ, यहाँ चाहिँ यो आइकनमा आउनुहोस्, मानिसको आइकन छ प्लस भनेर होइन, त्यसमा आउनुहोस्। र यहाँ आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ बेनिफिट्स भनेर 20% पाउन सक्नुहुन्छ तपाईँले आफ्नो रेफरल कोडबाट। र 0.03 सेन्ट पाउनुहुन्छ होइन, र 3 सेन्ट पाउनुहुन्छ यदि तपाईँले साथीलाई चाहिँ इन्भाइट गर्नुहुन्छ भने। यसमा म टच गरिदिन्छु ओके। र देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ कपी लिङ्क, तपाईँले यो लिङ्कलाई कपी गर्नु होला। कपी गरिसकेपछि तपाईँले आफ्नो फ्रेन्डलाई चाहिँ सेयर गर्नु होला ओके, मजाले सेयर गर्नु होला। र तपाईँले चाहिँ रेफरल बोनस पाउन सक्नुहुन्छ यसरी चाहिँ। र यो एप्लिकेसनबाट यसरी तपाईँले डलर कमाउन सक्नुहुन्छ। यहाँ प्ले म गरिदिन्छु ओके। सो स्वाइप गर्दै जानुहोस् र यसरी तपाईँले डलर बनाउन सक्नुहुन्छ। हेर्नुभयो साथीहरू, यसरी तपाईँले रिल्स हेरेर पैसा कमाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला र आफ्नो विचार कमेन्टमा लेख्नु नै होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला, बेल बटन पनि थिच्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।